दर्शकबिन हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले आजबाट सुरु गरे अर्को तारिफ योग्य काम। पसल तथा होटलमा छड्के अनुगमन। फोहोरका पानीका जार पसल सञ्चालकै अगाडि यसरी गरियो नष्ट। छड्के अनुगमन टोली आउँदा पसल सञ्चालक आत्तिए। वर्षौंदेखि फोहोर पानी बेचेर उपभोक्ताको स्वास्थ्यमा यसरी भइरहेको थियो खेलवाड। काठमाडौँ महानगरपालिकाको 32 वडामा हामी अनुगमनमा छौँ। दर्शकबिन नमस्कार, आज काठमाडौँ महानगरपालिकाको अनुगमन टोलीले काठमाडौँ महानगरपालिका वडा नम्बर 11 त्रिपुरेश्वरका पसल तथा होटलमा पुगेर फोहोर पानीका जारहरू धमाधम फुटाएर यसरी नष्ट गरेको छ। हेर्नुहोस्, काठमाडौँ महानगर प्रहरी प्रमुख राजु पाण्डेको टोलीले छड्के अनुगमन गर्दै पसलका फोहोर पानीको जार किन्ने पसल सञ्चालकलाई सचेत पनि गराएको छ। यसरी अनुगमन टोली 81 पसल छिर्दा सञ्चालकहरू आत्तिएका थिए। दर्शकबिन, चन्द्रगिरी नगरपालिका वडा नम्बर 8 माता तीर्थ काठमाडौँ स्थित माता वैष्णवदेवी फुड एन्ड बेभरेज कम्पनीले वर्षौंदेखि उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्दै फोहोर जारमा पानी भरेर पसल पसल बेच्दै आइरहेको रहेछ। अझ पानीका जारमा उत्पादन मिति लेखिएको स्टिकर पनि टाँसेको नपाइएपछि महानगरको टोलीले यसरी धमाधम पानीका जार झिक्दै फुटाएको हो। महानगरले यस्तो फोहोर पानीका जार बेच्ने माता वैष्णवदेवी फुड एन्ड बेभरेज कम्पनीलाई एक साताभित्र उपस्थित हुन पत्राचार पनि गरिसकेको छ। आजबाट काठमाडौँ महानगरपालिकाले उपभोक्ताको स्वास्थ्यलाई ध्यानमा राख्दै यस्तो कामको सुरुवात गरेको हो। अबका दिनमा हरेक पसल पसलमा यसरी नै पानीका जारको अनुगमन गरिने महानगरले बताएको छ। तपाईँलाई महानगरको यो काम कस्तो लाग्यो? मनमा लागेको कुरा हामीलाई कमेन्टमा लेख्नुहोला भन्ने आग्रह गर्दै आउनुहोस् दर्शकबिन, अब लागौँ पुरा भिडियो हेर्नतर्फ। यो सबै अहिले जफत गरेर नसकेको पर्ने चरण हो। त्यसपछि पनि सुधार भएन भने हामी अरू कार्य अब अहिले जति प्रयोग गर्न नमिल्ने भन्ने पानीको चाहिँ पछाडि एक ठाउँमा साइड साइडमा दुई ठाउँमा तिन ठाउँमा यसले हामीले बल पार्नु पानी जस्तै म कहाँ यो पानी हाल्छ
पानी त तपाईको उले पहिलेदेखि नै ल्याइरा हो यसमा के समस्या भयो नयाँ दालाई चाहिँ मैले फोकस गर्ने राख्नु भनेको थियो एकचोटि त्यसमा के भयो सुन्नु सर अब आज चाहिँ हामी तपाईँहरूले कारवाही गरिदिनु होइन तपाईँले एउटा माध्यम हो कि सबैवटा चाहिँ तपाईँको चाहिँ फलाना जारको पानी आइरहेको छ त्यो जार कसको छ कसको फ्याक्ट्री छ भनेर त्यताबाट लाग्ने हो नि त सबैपट्टि नै लाग्ने त होइन आज हामी कारवाही मैले भन्न खोजेको सर अर्को पल्ट फेरि हामी आज चाहिँ भन्छौँ तपाईँहरूलाई यस्तो किसिमको जार नदिनुहोस् जानकारी मात्रै गरिदिनु अनि हजुरले चाहिँ के गरिदिनु भन्यो भने त्यहाँको नम्बर चाहिँ मागेर फोन गर्छ हजुरलाई नम्बर त दिनुहोस् न अहिले लिएर जानुहोस् किन हजुरले मलाई फोन गरेर हुन्छ के छ भित्र राख्ने ठाउँ छ तपाईँको सकेसम्म यहाँ हुँदा पनि त्यहाँ राख्नु नि आखिरी मान्छेले यहाँ पानी पम्प हुन्छ आइहाल्नुहुन्छ आइहाल्नुहुन्छ तपाईँले चाहिँ माथि छ कमसेकम शीतलमा राख्नुहुन्छ है टुटी फुटेको नहोस् भन्ने हिसाबले त्यहाँबाट चाहिँ पानी चुहिने त्यो पानीमा चाहिँ भुइँको कन्टामिनेसन हुने भएको कारणले चाहिँ पानीको जार पहिले शुद्ध भयो भने पानी शुद्ध हुन्छ भन्ने एउटा कन्सेप्ट लिएर चाहिँ हामी आज जारको निरीक्षण गरिरहेको छ त्यही क्रममा अब हामी चाहिँ आफ्नै महानगरपालिकाको जार चेक गर्न गइरहेको गर्दै हुनुहुन्छ अर्को कुरा यो उपभोक्ताहरूको पनि महानगरपालिकाभित्रको 32 नम्बर वडामा धेरै ठाउँमा त व्यापक रूपमा थोत्रा एकदम चुने खालकै भनौँ अथवा धेरै प्रयोग भएका जारहरू प्रयोग हुन्छ नि तपाईँहरू एउटा महानगरको अफिस आसपास मात्रै घुमेर हुन्छ त हाम्रो हामीले चाहिँ काठमाडौँ महानगरपालिकाको 32 जसले पानी वितरण गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ हाम्रो महानगरपालिकाको एउटा विनम्र अनुरोध के छ भने हामी अनुगमनमा छौँ हजुरहरूले सकेसम्म जार एकदम राम्रो पर्फेक्ट दिनुहोला हामी यो सिम्बोलिक गरिरहेछौँ र भोलिदेखि हामीले काहीँ कतै नराम्रो जार पायौँ र जसले जनताको स्वास्थ्यमा प्रतिकूल असर गऱ्यो भने हामी सिधै तपाईँहरूलाई कारवाही गर्छौँ हामी आज चाहिँ हामीले पसलमा कारवाही गरे पनि भोलि तपाईँहरूको फ्याक्ट्रीमा कारवाही गर्छौँ जो हाम्रोभन्दा बाहिर हुनुहुन्छ भने उहाँहरूलाई हामी विनम्र अनुरोध गर्छौँ कृपया जनताले खाने पानीमा चाहिँ सकेसम्म खेलवाड नगरिदिनु होला राम्रो जार दिनुहोला धन्यवाद काठमाडौँ महानगरपालिकाको आफ्नो नियम छ र नेपाल सरकारको नियमको आधारमा रहेर हामी कारवाही गर्छौँ अहिले जारको अनुगमन त गर्नुभयो अब पानीको चाहिँ कहिले गर्ने सर टेस्ट गर्नु पर्ला कस्तो शुद्ध पानी टेस्टको प्रक्रियामा जाँदैछ आफै पनि एउटा मापदण्ड अनुसार नै उत्पादन गर्छन् तैपनि कतिपय ठाउँमा चाहिँ गुनासो आउँछ नि त पानी होइन त्यो गुनासो आएपछि हामी टेस्ट गर्छौँ त्यसमा कुनै विलम्ब गर्दैनौँ आजकै दिनदेखि नै हामी गर्न सक्छौँ हामी यही उसमा हिँडिरहेको छौँ यो सम्बन्धित जारको कन्ट्याक्ट नम्बर होला यसो फोन गर्न सक्नुहुन्छ नि कुरा गर्नुभयो गर्छौँ लुगा बनाउनुहुन्छ बिल्कुल डन्डी बनाउनुहुन्छ कि के छ पहिलो चाहिँ झन्डै सुरु गर्ने होला त्यसलाई चाहिँ अनि यस्तो यस्तो लिएर आउँछ कहिले त त्यो पकाउँदा पकाउँदा नि फिज आउँछ क्या अनि मैले कोही पान त फालिदिन्छु कोही पान चाहिँ नि राख्छु अनि पकाउनु परिहाल्यो खानदिनु परिहाल्यो त्यही भएर नै अप्ठ्यारो युवाबाट मेयर साहको पनि जाने हो मेयर साहकोमा जाने चाहिँ माथि नै छ हामी पनि मेयर साहकै हो सचिवालय भयो अनि त्यही भएर नि हामीलाई पनि त अप्ठ्यारो छ नि खानलाई नि अप्ठ्यारो छ हामी अझ उमालेर खाइरहन्छौँ खाना चाहिँ नि पहिलाको त फिजै आउँथेन पहिला उता हुँदाखेरि पनि त हामीले नयाँ जार लिएर आइदियो भन्दाखेरि नयाँ जार लिएर आएकोमा राम्रो आएको थियो भन्दाखेरि पनि यस्तो आयो अझ अझ कच्ची किचेको आएको थियो हिजो अस्ति त किचेकै जाने भने पानी नै चुहिने आएको अहिले चाहिँ नि अलि ठिकै छ अब महानगरपालिका त्यो पनि यो मेयर साहबकै सचिवालयमा पनि होइन